चकुरी बिहान खाए बेलुका के खाउँ जस्तो हुन्छ। तल माइला काकाको घरमा अलिअलि काम सघाएर खानेकुरा ल्याएर भाइ बहिनीलाई खिलाउँ कि भनेर जान लागेको चतुरी। के गर्नु खुसी, तिमीहरूको भाग्य र हाम्रो भाग्य एउटै छ। बचुन्जेल पनि कति दुःख कष्ट भोगेर बस्नुपर्ने रहेछ है। मेरो पनि त्यस्तै हो खुसी, जब दुई चारवटा फाली पिटेको भरमा खानुपर्छ। के गर्नु, अहिले त त्यो पनि गाउँका मान्छे नि धेरै बाठा भइसके, आफैले फलाम लिएर आउँछ। फलाम पिटेर कसरी छाकटारौँ झैँ हुन्छ खुसी। गरिबको कोखमा जन्म लिनु हाम्रो के दोस्रो चतुरे, तपाईँ कहाँ जान लागेको?